हेलो एभ्रिवान म पुनम चौधरी आज हामी एक्सलमै छौँ हामी एक्सल सिरिज स्टार्ट गरेको छौँ र एक्सलमै आज हामी एस्टिमेट बिलको फर्मेट कसरी तयार पार्ने भन्ने कुरो सिक्दैछौँ र हामी कसरी बनाउन सकिन्छ लागौँ कम्पिटिसनतर्फ। ओके म पहिला एक्सल खोलिहाल्छु एक्सरियल र एक्सल खोलिसकेपछि अब हामीले चाहिँ यहाँनिर एउटा कुरा चाहिँ ख्याल गर्नुपर्ने हुन्छ के कुरा भनेपछि हामी कतिवटा हामी के डिटेलहरू भएर चाहिँ बिल बनाउने हो त्यो बिलको डिटेल अनुसार कतिवटा रो अथवा कतिवटा कोलम त्यसमा आवश्यक छ हामीलाई त्यो चाहिँ कहिले हामी डिफाइन गर्नुपर्ने हुन्छ। जस्तो कि मलाई आवश्यक छ मानौँ मलाई आवश्यक छ 6वटा रो एन्ड 5वटा कोलम भनेपछि म यहाँदेखि 1 2 3 4 5वटा कोलम र 1 2 3 4 5 6वटा रोलाई म पहिला सेलेक्ट गर्छु। यो गरिसकेपछि म बोर्डर्समा गएर आउटसाइड बोर्डरमा म के गरिदिएँ मेरो आउटसाइड बोर्डरमा अप्लाई भएको छ। र भइसकेपछि म यो जुन सेक्सन छ यसलाई म सेलेक्ट गरेर मार्जिन सेन्टर गरिदिएँ र म यसमा टाइप गरिदिन्छु एस्टिमेट बिल भनेर। ओके र यो सँगै म यसलाई अन्डरलाइन पनि गरिदिएँ यसरी प्लस बोन्ड पनि म गर्न सक्छु र फन्ट पनि म चेन्ज गरिदिएँ टाइम्स न्यू रोमनमा। ओके र यो भइसकेपछि अब यो दुइटालाई म सेलेक्ट गरेर यहाँनिर म मार्जिन सेन्टर गरिदिएँ र यसलाई पनि मार्जिन सेन्टर गरिदिएँ अथवा मार्जिन सेन्टर नगरिकन पनि हामी यो काम गर्न सक्छौँ। म यसलाई राइट गर्दैछु प्लस यसमा चाहिँ S.NO सिरियल नम्बर म टाइप गरिदिन्छु यसरी यसमा चाहिँ यस सिरियल नम्बर हो र यो भइसकेपछि अब यसमा चाहिँ मलाई लेख्नुपर्ने छ डेट भनेपछि म यसरी डेट फाइल गरिदिन्छु। ओके यो भइसकेपछि यहाँनिर यसलाई पनि मैले सेलेक्ट गरेर अथवा म फुलले सेलेक्ट गरिदिएँ एन्ड म चाहिँ सेन्टर गरिदिएँ र यसमा मलाई राख्नुपर्ने छ बायर्स डिटेल भनेपछि BYERS बायर्स नेम राख्नु पर्यो हामीले हेरेर बायर्स नेम किन्ने मान्छेको नाम के हो र यो यहाँनिर नाम टाइप गर्दैछ नाम राख्दैछ हामी यहाँनिर यस्तरी र भइसकेपछि एड्रेस पनि छ भने एड्रेस पनि राख्नु सक्यौँ एडिडी र हामी यस्तरी यो फाइल गर्न सक्यौँ। ओके म यसको अरू डट खटिए एटिभ। ओके त्यो भइसकेपछि अब म जुन यो यहाँनिर छ यो यहाँनिर चाहिँ अब हाम्रो पार्टिकुलरको सेयर नम्बर राख्नुपर्ने हुन्छ जसको लागि चाहिँ म यहाँनिर S.NO सेयर नम्बर उदय हो त त्यसै पनि छैन। ओके र त्यसलाई मैले थोरै सानो भन्नुपर्ने छ ठिक छ। सेयर नम्बर भइसकेपछि यहाँनिर हामी राख्नुपर्ने हुन्छ पार्टिकुलर र पार्टिकुलर पछि यहाँनिर QTY राख्नु पऱ्यो QTY क्वान्टिटी रेट एन्ड अमाउन्ट MOUNT। त्यो भइसकेपछि अब यहाँनिर जुन यो हाम्रो 6 नम्बरको रो छ यसमा हामीले अब पार्टिकुलर लेख्नुपर्ने हुन्छ र यसको लागि चाहिँ म यो जुन सिस्टमको रो छ त्यसमा थोरै यस्तै तर यस्तै तान्दिएँ यस्तै यस्तै अझै तान्न गयो भने है तान्न सक्यो अब थोरै तान्दियो भने र यसको जुन यो पार्टिकुलर छ सिरियल नम्बर छ त्यसलाई मैले थोरै सानो गरिदिएँ र यो जुन क्वान्टिटी छ त्यसलाई मैले दर्शाइदिएँ र त्यसलाई मैले थोरै कम गरिदिएँ जसलाई पनि कम गरिदिएँ अमाउन्ट ठिक छ र अलिकति कम गरेर पनि सक्यो हामी थोरै अरू कम गरेर होइन यस्तै नै र भइसकेपछि यहाँनिर यो डेट हाइट भइरहेछ यो डट धेरै भइगयो अझै धेरै भइगयो हामी त। ओके थोरै मैले यसै टाइप गरिदिएँ र यहाँनिर पनि धेरै भइरहेछ यसलाई मैले थोरै कम गरिदिएको छु मलाई पर्फेक्टिभ त। त्यो भइसकेपछि अब यहाँनिर टोटल राख्नु पऱ्यो हामीले यहाँनिर सिस्टममा सेलेक्ट गरेर मसलाई सेलेक्ट गरेर मार्जिन सेट गरेर एन्ड राइट गरेर यसमा म टोटल टाइप गर्दैछु टोटल र अब यहाँनिर चाहिँ हाम्रो टोटल हामीले भयो। भइसकेपछि अब जुन यो सिरियल नम्बरदेखि यहाँसम्मको यो कोलम छ यसमा चाहिँ हामीले अप्लाई गर्नुपर्ने छ बोर्डर र यसको लागि चाहिँ म यसले सेलेक्ट गरेर बोर्डरमा गएर अरू बोर्डर अप्लाई गरिदिएँ यसरी र यहाँनिर चाहिँ यो हाम्रो यो हाइट यो लाइन देखिरहेछ यसलाई हामीले हाइड गर्नु पऱ्यो र यसको लागि चाहिँ म सेलेक्ट गरेर यसलाई म यहाँबाट व्हाइट कलर फिल गरिदिन्छु र हाम्रो यो एस्टिमेट बिल रेडी हुन्छ। यो सिम्पल एस्टिमेट बिल यसरी हामी टाइप गर्न सक्छौँ एक्सेलमा। ओके किप वाचिङ, किप प्र्याक्टिस, थ्याङ्क यू।